घाँस ओड्ने छन् ओ अकाल परानी हाली संसारै छोड्ने छन् घोषणा गरियो न त पेट चारो पुग्यो न पोल्ठो भरियो छाउपडीको गोड भत्काउने अभियान थाल्नु छ पर्दा हटाउनु छ उज्यालो छर्नु छ ओ छाउ भया गोठाउने ढुल्या गइदिन मर्नु छ बलात्कारको शिकार हुन्छन् छाउगोठाकी नारी त्यस्तो होइन कि यस्तो मुन्डा गीत बोलेपछि तिनवटा भन्नु पनि साह्रो गर्नु एउटा गीत तीनचोटि भन्नु पाएको भन्ने छ त्यही भने त्यस्तो तिनवटा भन्नु पाएको त भन्छ गीत एकै तीनचोटि तिनवटा पाए हामी त सौदिया त्यही भन्नु हल्का हालले पानी दिँदा सुइया रोटा फाल्दा ओ छाउको नकोठो बस भन्दा घर आएको बाल्दा घर आएको बाल्दा छाउको नकोठो बस भन्दा संविधानले भनेको छ धारा 18 मा
वर्ष जेल हुन्छ ए 3 वर्ष जेल हुन्छ 30,000 को जरिवाना ए 3 वर्ष जेल हुन्छ 30,000 को परिवर्तन भएको नै अझ यो मन पर्छ दुईटा जति प्रभावकारी गीत कसरी हुन्छ सोचाइ भन्छ कानुनसँग त बाहिर म भित्र छाउ पानी हाल म पानी पिने ए म पानी पिने हो तमी छाउ पानी हाल ओ छाउ भयाको प्राकृतिक मन्दिर लिनेछौँ मन्दिर लिने छाउ भयाको प्राकृतिक यतिकै बुझ्ने मान्छे सक्का खरा हुनु राम्रो ओ सुन सुन दाजु भाइ सुन इष्टमित्र ए सुन कलिजुगका दिन आएका लैजाउँ घरभित्र ए लैजाउँ घरभित्र कलिजुगका दिन आएका बाह्र पनि छ त हुँदैन भन्नु हजुर महिला धन्यानी छौ म पुरुष धानी छौ ए म पुरुष धानी छौ हजुर महिला गोड भत्काउन कोही आउने नै भत्काउने हामी छौँ
जडा गइरहनु हुँदैन नि हामीले भोट गर्नुपर्छ जडा केटी दिके केटी लेखे केटी बिएड पढ्दै छ दुवै बिएड पढ्नेवाला हो ए तपाईँ त नपढे मान्छेको ज्ञान हुँदैन क्या आइएससी साइन्स अकाउन्ट पढिराखेको हो ए याद गरे एड गरे अन ए राम्रै सबै मिलाउ जरा फलाउ यस्ता विकृतिको ओ 7 दिन की 30 दिन की सुत्यारी भया गोठ फाली चोक्याउँदा गोठ फाले चोक्याउँदा 30 दिन की सुत्यारी भया ओ यहाँ बनाउँदो नआऊ भनी नीति नियम ल्याउँदा नीति नियम ल्याउँदा यहाँ बनाउँदै नआऊ भनी छाउगोठा पास भयो भने 6 वर्ष 3 महिना क्या हुन्छन् महिलाका हालत क्या हुन्छन् 3 महिना उही सासु धम्यानी हुने उही बुहारी छाउ मान्ने ए उही बुहारी छाउ मान्ने उही सासु धम्यानी ठिक छ मैले छ भने आफै धमिने सबै अब अघि बढाउँ सबै कुरा जाने ए सबै कुरा जाने सबै अब अघि बढाउँ ए सबै कुरा छुइबाइकन पेट दुखा भई फट्का पडी भन्छन् समय 3 मिनट बाँकी गयो थाहा हुन न गयो टाइम भयो माठा दिनुपर्ने टाइम छिटो दिनुपर्ने हाम्रो थियो कि है सुन्ने भाइ खुलाउने छिया जान्ने बढी भन्छन् समय त्यही लिँदा ए